वृद्धि र विकास र पालन पोषण राम्रो होस् भन्न हेतुले हाम्रो स्तनपायी आमाहरूलाई 6 महिनासम्मको लागि निःशुल्क रूपमा हामीले कुनै पनि औषधिको पैसा लाग्दैन, निःशुल्क रूपमा हामीले ज्येष्ठ स्तनपायी आमाहरूलाई पनि औषधि दिने हाम्रो नीति छ। र हाम्रो वडामा जुन साबिक पुरानो वडाहरूमा प्रत्येकमा एक एकजना हाम्रो स्वयंसेविका महिला स्वयंसेविकाहरू हुनुहुन्छ पनि प्रदान गरिन्छ र यही अफिसमा आउँदा हामी प्रदान गर्छौँ र तपाईँहरूलाई यो पनि जानकारी गराउँछु। हामीले अब अहिले हाम्रो डेली नियमित योगहरू पनि चल्छ र दिउँसो पनि तपाईँहरू कुनै पनि रोगको विरुद्धमा कुन चाहिँ योग गर्ने भन्ने विषयमा पनि हामी शिक्षा दिन्छौँ र गराउँछौँ पनि। एवं प्रकारले हामीलाई सेराजेम मेसिनद्वारा सेकताप पनि गर्छौँ र जुन पार्ट्स एकाङ्ग श्वेत र सर्वाङ्ग श्वेत भन्छ, सर्वाङ्ग निस्किँदाखेरि चौकीमा एउटा ठुलो कालो बक्स देख्नुहुन्छ, त्यो सर्वाङ्ग श्वेत बक्स हो। र एकाङ्ग श्वेत भनेको हामीले जडीबुटीको भाग गरेर तपाईँको काम, ढाड दुख्ने काम, आँखा हुँदै जान्छ, विभिन्न छन् आँखाको समस्याहरूमा हाम्रो सेवा सुविधाबाट दिन सक्ने आँखाको उपचारहरू, आँखामा तेलको ताप दिने अनि मसाज गर्ने हाम्रो अभ्यङ्गकर्ताहरू हुन्छ त्यसको लागि पनि जुन सेकताप गर्ने, शिरोधारा, माइग्रेसन, टाउकोहरू दुख्ने, अनकन्सियस भएर यो जुन बोल्ने बढाउने विभिन्न मानसिक समस्यासम्म आएको थियो तर युजलेस सामानहरू आएको हुनाले पुनः हाम्रो त्यो सामानहरू आउने बाँकी कामहरू हुँदैछ, सुविधा हाम्रो थप हुँदैछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँ। म अब टाइमलाई म प्रयोग गरौँ। योग किन जरुरी छ, योग किन आवश्यक छ र किन गर्नुपर्ने। अब हाम्रो त गाउँघरको बस्तीमा बसोबास गर्छौँ, विभिन्न काम गर्छौँ, उफ्रिने विभिन्न काम त्यतिले मात्रै पनि हामीलाई सम्भव भएको हुन्छ। जब कि मान्छेलाई भारी बोकिन्छ एकतिरको मात्रै अङ्गलाई प्रेस ताकि हामी सम्पूर्ण कुरोलाई अब्जर्भ गर्न सक्दैनौँ र योगबाट हामीलाई राम्रो हुन त के गर्नु पर्यो, सन्तुलन हुनु पर्यो, राम्रो हुनु पर्यो। जब अनि मात्रै अन्य काम गर्न सक्छ। पैसा कमाउन पनि हामी स्वास्थ्यकर बन्नु पर्यो, पढ्न पनि हामी स्वास्थ्य एकदम महत्त्वपूर्ण छ, यो कुरालाई ध्यान दिनु पर्यो। छँदैछ नि यो होइन, रमाइलो पनि सीमित हुन्छ जब कि आज नखाने भोलि आएर यी खालको व्यवहारबाट गर्नुपर्छ भन्ने कुरो राखौँ। र त्यो हो जब कि मानसिक तथा शारीरिक रूपले शरीरमा प्रत्येक शरीरमा भएको मर्न लागेको जब 120 दिन भएपछि आरबिसी ब्लडहरू मर्छ, फाइदा हुन्छ, यसले पुनर्जन्म लिइरहेको हुन्छ। यस्ता कुरालाई सधैँ फ्रेस बनाउनको लागि योग जरुरी छ र विभिन्न रोगको विरुद्धमा योग गरिन्छ, त्यसले गर्दा पनि जरुरी छ। 4 प्रकारको हुन्छ, त्यो म सबै डिटेलले मलाई छोटो समयमा जडीबुटीको बारेमा थोरै भन्छु। जडीबुटीको बारेमा भन्नुपर्दा सबैभन्दा पहिला हामीसँग 1 मिनेट सरलाई समय लिई पहिला नेपाली नाम मात्रै भन्छु, हामीले ल्याटिन नाम दुबो। तपाईँले यो दुबो होइन, यहाँ हाम्रो लोकल दुबोलाई सम्झिनुहोस्, दुबो नाम सम्झिनुहोस् र प्रयोग सम्झिनुहोस्। यसको प्रयोग पञ्चाङ्ग भन्छ, जबकि जरासँग उखेल्ने र मरेको पातहरू फाल्दिने, राम्ररी सफा गर्ने, तेललाई त्यसको फुल, पात, डाँट, जरा यी सबै गर्दा पञ्चाङ्ग भन्छ। सम्पूर्ण त्यसको प्रयोग हुन्छ। त्यसको प्रयोग केमा गर्ने भनेर सम्झिनुहोस्। जब यसलाई तपाईँहरूले हात चट्टा काट्यो, घुँडा ठोक्यो, काहीँ लडेर काटियो भने त्यसलाई मजाले उखेल्ने, जरैसँग उखेल्ने र सफा गर्ने, मरेको फाल्ने, मजाले पिस्नु होला राम्रो चिजमा, सफा चिजमा। त्यो पिसेकोलाई तपाईँले जुन ठाउँमा चोट छ सबैले जोरदार तालीले स्वागत गर्नु। कार्यक्रम छ विद्यालय आयोजित तथा योग शिक्षा कार्यक्रम फाल्गुनन्द गाउँपालिकाकै सहयोग बढ्यो कार्यक्रम भइरहेको छ। तपाईँहरू नास्ता यसैबाट खानुहुन्छ होइन, र यो ज्ञान पनि प्रशिक्षणहरू पनि हामी गाउँपालिकाको प्रमुख हुनुहुन्छ निर्मल सुङ्गो सर चिन्नुहुन्छ, उहाँ हाम्रो हाल छ 7 गाविसको सिङ्गो। तपाईँहरूको यसो मोनिटरिङ के शिक्षा दिँदैछ कि छैन, खाजा दिन्छ कि हेर्न यसो अवलोकन गर्न आउनुहोस्। फोटो होइन, फोटो उनीहरूले ढोका लगाइदिन्छ सर एकछिन। हाम्रो सबैको प्रमुख हामी त हात सहजीकरण प्रमुख त्यतिकै छ्याप्प लगाउन पनि भयो र त्यसको रस पनि ल्याउन सकिन्छ। त्यही गरेको खुनलाई रोक्न सबैभन्दा सजिलो उपाय र
स्थानीय तवरमा पाइने एकदम उपयोगी चिज हो। त्यसलाई हामी कसैको नाम्फिरी फुट्ने समस्याहरू हुन्छ, पित्त विकारको कारणले हुन्छ, हाम्रो शरीरमा बातपित कफ 3वटा चिजले धारण गरेको हुन्छ र पित्त विकार भएपछि यो नाकरी फुट्छ, जसको लागि तपाईँले त्यसरी नै पिसेको चिजलाई कपडा सफा कपडामा छानेर त्यसको रस हामी नोजल र नाकमा लगाउँछौँ नि, मजाले ओह्रालो बनाएपछि लाउनुहोस्, लाए पछाडि मजाले तान्नुहोस्, सर्किने ओर्ने केही समस्या। त्यसको लागि नाकमा 2 थोपाको दरले एउटा नाकमा अर्को नाकमा क्रमश गर्नुहोस्। यसलाई तपाईँहरूले 10 पानी केही थपिएको छ भने 10 मिस्टीसम्म तपाईँले पिउनु हो। बुझ्नुभयो? दुबो यति, दुबोलाई यतिमा प्रयोग गर्नुहोस्। तपाईँको तपाईँको बाहिर काहीँ कुद्नु परेन, ब्लिडिङ भएर सहरमा जानु परेन है। बुझ्नुभयो? दुबोको प्रयोग कुन रोगमा कसरी प्रयोग गर्ने गर्न लागु हुन्छ। अनि आमाहरूको लागि कुरो गरेको थिएँ मैले, त्यहाँबाट औषधि पाइन्छ आमा भन्ने कुरो यो सायद चिन्नुहुन्छ तपाईँहरूले। कुरिलो हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकचोटि चाहिँ कुरिलोको व्यापारको लागि चाहिँ निकै लागेको पनि थिए, जङ्गलमा भएको चिजहरूलाई खाएको। फेरि तपाईँले यही माथिको पात भनेर नसम्झिनु होला, यसको मुनि जरा हुन्छ, सुठुनी जस्तै फलेको हुन्छ है। यहाँ हामीले योचोटि देखाउन सकियो भनेर आएको छ। जुन यो आमा बच्चाको लागि र कसैलाई गाई बस्तुहरूलाई दुध दिनको लागि प्रयोग गर्छ, खोलेको रूपमा प्रयोग गर्छ। यो आमा बच्चालाई आमालाई पाइन्छ, यो जुन हाम्रो अफिसमा यो निःशुल्क पाइन्छ। मोनिटरिङ गर्नुहुन्छ हैन, कुरिलो कस्तो हुँदो रहेछ तपाईँको बारी काँला जङ्गलतिर पाउँछ। यो 2 खालको हुन्छ कुरिलो, एउटा काँडा वा बढी काँडा हुने र अर्को नहुने हुन्छ र झापातिर यसको तरकारी समेत खाइन्छ। त्यो कुरिलो भन्ने यसको प्रयोग भनेको मुनिको जरा। निक शर्मा के भन्छ लिम्बू भाषामा? यो कुरिलो र यसबाट बन्ने वैज्ञानिक नाम त यसको अर्कै छ, प्लाटिनम वैज्ञानिक हुन्छ। रोड सल्लाह हो यो, अलिकति लेक क्षेत्रमा 5 मिटरदेखि माथिको उचाइमा मात्रै यो हुन्छ, औलमा हुँदैन। लोड सल्लाह हो, हाम्रो यसको नाम लोड सल्लाह भनिन्छ। हाते बाहिर गौशालामा गएर तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो हामीले सबैभन्दा पहिला यो बुझौँ कि हाम्रो अहिले आएर नसर्ने रोग क्यान्सर। धेरै मान्छेले मैले यही थाहा पाएर म यो स्वास्थ्य कर्मीको नाताले यो पञ्चायत मैले पाइराखेको 20 वर्ष भयो, लगभग 20 वर्षमा मैले सबैभन्दा अहिले क्यान्सरको बिरामी यो वर्षमा धेरै भेटेको छु। यहाँलाई जानकारी गरौँ र धेरैजनाले मृत्युवरण गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामी के यो आयुर्वेदको अर्थ एउटा आयुर्वेदमा श्लोक छ, स्वास्थ्यस्य स्वास्थ्य रक्षणम आत्रोस्य विकारण पोषणम। जुन हामी स्वास्थ्य व्यक्तिलाई स्वास्थ्यकर बनाउने र रोग लागेको व्यक्तिलाई न्यूनीकरण गर्ने, दबाउने उद्देश्य यो। त्यसै हामी पहिला रोग लाग्नुभन्दा अहिले नै बाटो छेक्नु उपयुक्त हुन्छ। त्यसको लागि अब एउटा यो लोड सल्लाहको कुरा आयो। लोड सल्लाहले हाम्रो क्यान्सरको औषधि हो। अमेरिकामा यसको तपाईँको साह्रै महँगोमा बिक्छ। यसको प्रयोग हामी यो पातहरूलाई सुकाएर चिया जस्तो पकाएर पनि खान सक्छौँ। यसको बोक्रालाई पनि चियाहरू पकाएर खान सक्छौँ। चूर्ण भन्छ आयुर्वेदमा, पिठोलाई चूर्ण भन्छौँ। चूर्ण डाँडा काँडा पाखा आफ्नो भुर्यानमा पाइने नामसहित छ, यहाँ मैले लेखेको छ। पाखान वेद, पानीको ढुङ्गा, वेद भनेको फुटाउने। अब आफै सम्झिनुहोस्, अहिले पनि हाम्रो सर्ने रोग पत्थरिया, यसको बिरामी कति धेर भेटेका छु। जबकि जन्मेको केही पछाडि पनि पत्थरिया भनेर चाहिँ अपरेसन गरेको बाल बच्चाहरूलाई भेटियो। यसरी यो पाखान वेद हो, यसको नाम पाषाण भेद पनि भनिन्छ। यो हाम्रो अलिक ढुङ्गाको चेपमा ठुलो पात हुन्छ। यसको पातको छेउछेउमा आरा फुल बैजनी रङको रातो फुलहरू फुल्छ। यसको छिपेपछि प्रयोग भनेको पत्थरियामा प्रयोग गरिन्छ। टुक्रा टुक्रा बनाएर सुपारी जुन खान्छ नि मान्छेहरूले, त्यसरी टुक्रा टुक्रा बनाएर मुखमा चुसिराख्नु, जसको प्रयोग पाखान वेद हो, पत्थरियामा। खोलाहरू बगेको, कलकल पानी बगेको निहाल्नुहोस्, कति राम्रो पानी बग्दैछ, सफा कञ्चन निहाल्नुहोस्।
टिस्टादेखि महाकालीसम्म मुक्त भएको फलफुलहरू फराकिलो पानी गर्छु। म कति भाग्यमानी छु, ईश्वरले दिएको सर्वश्रेष्ठ प्राणी मानव हामी अरूको कल्याण गर्दै राम्रो विचार लिन्छौँ भन्नेलाई निहाल्नु। बिस्तारै बिस्तारै आकाश संसार हेर्नुहोस्, आफै निहाल्नुहोस् म कति राम्रो छु, म निरोगी छु। आफै राम्ररी निहाल्नुहोस् त, यो पैतालालाई निहाल्नुहोस्, छ भने कल्पना गर्नुहोस्। राम्रा छन् भने आफ्नै आफ्नै निहाल्नुहोस्, अङ्गहरू कति राम्रा छन् भने पेटहरू कति राम्रा छन्। बिस्तारै बिस्तारै मेरो फोक्सोहरू मृगौलाहरू राम्रो छ, कल्पना गर्नुहोस्। पढ्नुपर्छ त्यस्तै कल्पना गर्नुहोस्, कति निरोगी छ भने बिस्तारै बिस्तारै दुवै हात पेलालाई विचार गर्नुहोस्, कति राम्रो छ। दुई हात बलियो छ, ईश्वरले दिनुभएको छ होइन। बिस्तारै बिस्तारै हाम्रा गर्दन पृथ्वीलाई निहालेको पृथ्वी गर्दन बिस्तारै आफ्नो बस स्थलहरू स्तनहरूलाई निहाल्नुहोस्, कति गर्नुहोस्। बिस्तारै बिस्तारै करन ब्युटी बोनहरूलाई निहाल्नु, अङ्गहरू बिस्तारै अनुहारलाई निहाल्नुहोस्। मेरो छ कल्पना गर्नुहोस्, मेरो ओठहरू कति सुन्दर छ भने आफैलाई आफै निहाल्दै। मेरो टाउको कति राम्रो छ। सूर्यको किरणहरूमा शक्तिको ऊर्जाको प्रभाव हुँदैछ भने कल्पना गर्नुहोस्। बिस्तारै आँखा बन्द होस्, दुवै हातलाई रगड्नुहोस् अगाडि लगेर सबै, अनि अनुहारमा क्रिम पाउडर दले जस्तै जल्नु छ। फेरि एकचोटि आँखा बन्द सबैको, फेरि घर्षण गर्नुहोस्, फेरि अनुहारमा दल्नु, फेरि सबैजना अगाडि हात लगेर अनुहारलाई दल्नुहोस्। फेरि कानका लोटीहरू सुमसुमाउनुहोस्, कानको लोटीहरू। घाँटी दुखेको छ भने घाँटीलाई यसो सेक्नुहोस्। अब बिस्तारै आँखा खोल्ने प्रयास गर्नुहोस्। आनन्द आयो? मेडिटेसन आनन्द भयो? कसरी भयो? के अनुभव गर्नुभयो? आनन्द भनेको के हो? मन खुसी हुनु होइन? पढ्दा खुसी हो कि यो ध्यान गर्दा खुसी हुन्छ? तर यो दिएको भगवानले हामीलाई काम गर्नु। आँखा के दिएको? अनि हात के दिएको? ज्ञान हासिल ज्ञान दिए तपाईँलाई आयुर्वेद। तपाईँको 2-4 घन्टा लिँदाखेरि आनन्द लिनुभयो भने तपाईँहरूले परिश्रम गर्नु भने भोलि हामीभन्दा ठुलो डाक्टर होइन, ठुलो मान्छे बन्नुहुन्छ। भोलि हाम्रो प्रमुख प्रशासक अधिकारी कस्तो हुन्थ्यो? अघि भर्खरको केटा जस्तै थिएन। सरी हल्ला नगर है। उता उता आउन सक्छ। अघि म त्यहाँ धन्दै त्यो जुन पनि आफ्नो खुट्टालाई फ्रेस राख्नको लागि चाहिँ हात खुट्टालाई तन्दुरुस्त बनाउनु पर्छ। तन्दुरुस्त गराउनु हामी रनिङ पोज सक्तो जानुहोस्। अर्को खुट्टाको भइरहेछ भनेर चित्र देखाउँछ होइन सर? अब अर्को खुट्टाले अर्कोतिर ल यस्तो
यो एउटा भयो अब यस्तो बटरफ्लाई काठ बनाउने सिस्टम सिधा आउनु सिधा अब यस्तो अघि हामीले जुन हेलो नमस्कार यसै हो बस्नु नगर्नु न त्यस्तो के प्रब्लम बुढी अम्लाले दासले छेकेर दिएको भन्दा है आदि फाल्ने आधा घन्टा गर्न सकिन्छ जस्तो मान्छे अम्लाको पादेखि तपाईँमा यसरी आँखा बन्द गर्दन सिधा ढाड सिधा लामो सास तान्नुस् फेरि अनि ओम भन्नुस् आँखामा इनर्जी आउँछ है तपाईँलाई कान्ति दिने काम उज्यालो हँसिलो मजाले बिस्तारी आँखालाई सेक्नुहोस् मसाज गर्नुहोस् जति दिन्छ त्यति ताप दिन्छ अनि एकचोटि लास्टमा हामी रमाउँदैछौँ थोपा थोपा त्यसरी नै हाम्रो भुँडाहरू बाहिर गइसकेको छ त्यस्ता जनेन्द्रिय आइरहेको छ शान्ति हाम्रो पनि कता बान्यो सर भयो अङ्कल खाना बोल्दै दिनु न माइक हेर्नु सर रिसाउँछ पैसा छैन छैन नि त सर अब
गेममा नि हो नि होइन कहिले होइन प्रोग्राम होइन विषाक्त वायुलाई शुद्ध गर्न शरीरको विषाक्त कपालभाती प्रणाली गरिन्छ। ठिक छ ल अब अनुलोम विलोम तपाईहरुलाई गराउँछु है यो टिप्नुस् पहिला यसलाई के भन्छ अनुलोम विलोम भन्छौ नाकबाट हुन्छ अनुलोम टिप्नुस् नास्त्री पनि अब डेमोमा एक चाहिन्छ कि त्यसले बाहिर निकाल्ने अनि पेटको अङ्गलाई चलाउने भ्रामरी प्राणायाम कस्तो हुन्छ भ्रामरी प्राणायाम लेख अब भ्रामरी प्राणायाम भनेको श्रवण शक्ति कान हुन्छ नि सुन्ने शक्ति बढाउने र गराउने के फाइदा हुन्छ त अब यो हामी गर्छौं नि यसबाट के फाइदा हुन्छ टिक्नु मनलाई एकत्रित बनाउँछ कसले योगले यो के हो योगको फाइदा त्यस्तै रोग र शोकलाई हटाई समग्र शक्तिलाई अनुशासित गरी मानवलाई विवेकशील बनाउँछ अनुशासित गरी मानवलाई विवेकशील बनाउँछ 12 मा जान्छ त्यहाँ पनि पढ्नुपर्छ डिग्रीसम्म पढाइ समाधि कसले टिपेको छैन भने कसको छुट्यो हिंसा नगर्नु ठीक छ मान्छे काट्नु साथ के गर्ने भनेको हो अर्को चोरी अरूको पैसा देखेर चोर्नु होइन फेरि कुरा बुझ्यौ ल यसलाई के भन्छ कति भयो युमा र थेवा भन्छ नि शिवबाट यसरी ध्यानमा बसेर देख्छौ नि शिवजीलाई यसरी आँखा चिम्म गरेर त्रिशूल गाडेर अनि यसरी बसेको हिमालमा त्यस्तै हाम्रो फाल्गुनन्द महागुरु पनि सिलौटीमा गएर योग गर्नुहुन्छ यसरी तपस्या हाम्रो आत्मानन्द गुरु पनि तपाईको कहाँ जानुहुन्छ उ पर के भन्छ हिमालमा गएर यसरी योग गर्नुहुन्छ ध्यान गर्नुहुन्छ त्यस्तै सिक्किम बनाउने युमा हुनुहुन्छ उहाँले पनि के गर्नुहुन्छ मेडिटेसन ध्यान यसरी योग गर्नुहुन्छ ध्यान आँखा चिम्म गरेर त्यो योग गर्नेले के गर्छ तपाईको यही नियम पालन गर्छ यम भनेको हिंसा गर्दैन काटमार गर्दैन उहाँहरू साधुहरू महापुरुषले साँचो बोल्छ चोरी गर्दैन अनि अरूको परिस्थिति सेक्स पनि उले गर्दैन एकदम ध्यान उनीहरू चाहिँ एकदम स्वच्छ हुन्छ अनि साँचो बोल्नु चोरी पनि गर्दैन यही कुरा हो नियम भनेको शुद्ध हुने अनि नुहाउने जब पनि गर्छ नि अनि पढ्नेको के हो अब तिमी यो गर्छौ अनि उसको किताब छोड्न पाए राम्रो किताबै छ उसको घडी छोड्न पाए हाम्रो मनमा छ भने के भयो अब हेर आँखा यसरी बस्यो सिकाउला